उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गरिने कार्यक्रम श्रुति सम्वेकको आजको श्रृंखलामा हामीले तस्लिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोह लिएर आएका छौं। गएको मंगलबारदेखि वाचन शुरू गरिएको उपन्यास प्यासभित्रको विद्रोहको दोस्रो श्रृंखला सुनौ अच्युत घिमिरेबाट। त्यस दिन मसँग नबोलिकन अफिस गएको थियो। दिउँसो उसले फोनमा आमासँग कुरा गर्यो, मसँग कुरै गरेन। साँझ आएन, राति आयो। सासू आमासँग ड्राइङ रूममा बसेर कुरा गरिरहेकी थिए। कोठामा पस्ने बित्तिकै अल्ताफले भन्यो, तपाईँ यति बेलासम्म सुत्नु भएको छैन? अल्ताफकी आमाले उत्तर दिइन्, तैँले यति बेर कहाँ गए छोरा? के भन्ने, एउटा साथीको बिहे थियो। हो, म छेउमा बसेर आमा छोराका कुरा सुनिरहेकी थिएँ। एउटा साथीको बिहे छ, तर मलाई एकपटक पनि भनिएन। बिहेबारीमा जानु र खाने पिउने कुरा म छोडिदिन्छु। म एउटी केटी, उनीहरूको पनि केही हो भन्ने कुरा उनीहरूले बिर्से। को साथी, उसको नाम के हो, कोसँग बिहे भयो? अल्ताफले भन्दै गयो, केटी धेरै राम्री छ, पढी लेखेकी छ, ठूलो खानदानकी हो, बुबा इन्जिनियर छन्, केटीका दाजु दिदी क्यानाडामा बस्छन्, आदि इत्यादि कुराहरू अल्ताफले आफ्नी आमालाई सुनायो। उनीहरू आमा छोरा कुरा गरिरहँदा उनीहरू दुवैले मेरो उपस्थितिलाई बिर्सिसकेका थिए। म चुपचाप उठेर सुत्ने कोठामा गइहालेँ। यो नै मुख्यतः मेरो कोठा हो, किनकि म यहाँ श्रीमानसँग सुत्दछु। मेरो त एकमात्र काम छ, सुत्नु। म कोठाको बत्ती निभाएर सुतिरहेँ। अल्ताफले कोठामा पस्ने बित्तिकै ट्युबलाइट बाल्यो। मेरो आँखामा अचानक तीखो प्रकाश परेकाले मलाई रिस उठ्यो। मैले भने, लाइट बन्द गर। के म अँध्यारोमा लुगा फेरौँला? मलाई थाहा छैन, लाइट बन्द गर। अल्ताफले बत्ती बालेकै अवस्थामा सर्ट खोल्यो, लुङ्गी लगायो, लुङ्गीलाई दाँतमा चेपेर पाइन्ट अन्डरबियर खोल्यो। मैले हेरिरहेँ र मलाई रिस उठ्यो। बत्ती अन राखेर नै ऊ बाथरुम गयो। बाथरुममा गएर उसले गीत गाउन थाल्यो। मायाको एउटा गीत छ। गीतको धुन मलाई धेरै राम्रो लाग्यो। गीत गाउँदा गाउँदै ऊ कोठामा आयो। म त्यो बेला आँखा बन्द गरेर सुतेकी थिएँ। उसले गीत गाइरह्यो, बत्ती पनि निभाएन। अल्ताफको गीतले मेरो सम्पूर्ण आवेगलाई मत्तर पारिदियो। म त्यही उज्यालोमा नै सुत्ने तयारी गर्न थालेँ। मैले महसुस गरेँ कि अल्ताफ मसँग बोलिरहेको छैन। उसले मलाई स्पर्श पनि गरिरहेको छैन। बिहान हुन्छ, ऊ अफिस जान्छ। म उसको वरिपरि छाया झैँ घुमिरहेँ, तर मलाई उसले वास्तै गरेन। आफ्नो आमा बुवासँग बसेर लामो गफ गर्छ। घरमा म पनि एउटा प्राणी छु, यो कुरालाई उसले बिर्सिदिन्छ। या फेरि यस्तो लाग्छ मानौ उसले मलाई बिर्सिसक्यो। वास्तवमा बिर्सेको छैन। जुन कुरा उसले बिर्सेको छैन त्यो कुरा राम्ररी थाहा छ मलाई, तर म केही बोल्दिनँ। तर कति दिनसम्म यस्तो चल्न सक्छ? रातभरि मेरो छेउमा सुतेको अल्ताफ छटपटाइरहन्छ। ऊ दिन प्रतिदिन बदलिँदै गएको छ, यो मैले राम्ररी बुझेकी छु। अल्ताफको अवस्था देखेर मलाई पीडा हुन्छ र म अल्ताफप्रति सहानुभूति पलाउँछ। एकपटक त लाग्छ कि उसैलाई दोषी प्रमाणित गरौं, तर फेरि लाग्छ होइन, गल्ती सायद मेरो हो। तर दोष जसको भए पनि हामीले बोली किन बार्ने? सम्बन्ध सुधार्ने पहल मेरोबाट नै बढी हुन्छ। एक दिन सासू आमाले मलाई आफ्नो कोठामा बोलाइन्। अल्ताफ यसरी किन चुपचाप बस्छ बुहारी? थाहा छैन भन्नुको अर्थ? सासू आमाले उल्टै सोधिन्। मेरो कुनै जवाफ नपाएपछि उनले थपिन्, तिमीले नै त थाहा पाउनुपर्छ, तिमी बाहेक अरू कसले थाहा पाउला? उहाँ चुपचाप बस्नुहुन्छ। यो कुरा त तपाईँले उहाँसँगै सोद्धा पनि हुन्छ। मलाई के तपाईँको छोराको सबै कुरा थाहा हुन्छ र? सासू आमा साह्रै रिसाइन्। आवेगित उनको श्वास छिटो छिटो चलिरहेको थियो। गोरो अनुहार रातो देखिन्थ्यो। सायद उनले यो बुझ्न सकिरहेकी थिइनन् कि मैले उनको सुपुत्रप्रति किन यस्तो अनुचित व्यवहार गरिरहेकी छु। ठूलो जिउ भएकी महिला, हाड जोर्नीको समस्याले प्राय कराइरहन्छन्। पाखुरामा घडीको फित्ता जस्तो खै कुन्नी के बाँधेकी छिन्। हातमा पित्तलको कडा छ। एक दिन राति पीडाले छटपटाइरहेकी थिइन्। गएर हातखुट्टा दबाउनुको साटो मैले भने, यो सब के बाँध्नु भएको छ? यो खोलेर फाल्नुहोस्। मलाई त लाग्छ यो बाँध्नाले पीडा अझ बढी हुन्छ। के भनिस्? सासू आमाले रिसले आँखा रातो पार्दै भनिन्। म यस्तै नै छु, जे जस्तो पनि मनमा आउँछ बोलिदिन्छु। केही बोल्नुभन्दा पहिला सोचौं, त्यो सामर्थ्य म भित्र छैन। सासू आमाको वास्तविक प्रश्न यो छ कि अल्ताफलाई के भएको छ? त्यस्तो चुलबुले केटालाई अचानक के भयो? किन घरमा यति चुपचाप रहन्छ? मलाई राम्ररी थाहा छ कि ऊ घरमा यति कम किन बोल्छ। यसकारणले होइन कि मैले उसलाई छुन दिइनँ, बरु यसकारणले कि ऊ आफू पनि पीडाबाट बच्न चाहन्छ। मलाई पीडामा जलाउनु भन्दा त यो एक किसिमको बचावट नै हो। तर अल्ताफले धेरै दिनसम्म संयम बनाइ राख्न सक्दैन। उसले मलाई छुन्छ, उसले छुनै पर्छ। मैले उसका तलतले औँलाहरूलाई देखेर बुझिहालेँ कि ऊ स्त्री शरीरलाई प्राप्त गर्न कति धेरै छटपटिएको छ। एक दिन बसेकी थिएँ, सुत्न मन लागेको थिएन। एउटा गीत गुनगुनाउँदै थिएँ, अमार इच्छे करे तोदरे मतो मनेर कथा कही बोलो सखी। अल्ताफले सायद ध्यानले सुनिरहेको थियो। उस सायद यो आशामा थियो कि मैले उसलाई खाना खान बोलाउने छु, जसरी सासू ससुरालाई बोलाउने गर्छु। त्यो दिन मलाई कसैलाई बोलाउन मन लागेको थिएन। इच्छा भइरहेको थियो कि गाइरहँ। खाना खाने मन थिएन। खुल्ला झ्यालबाट पूर्ण चन्द्रमाको उज्यालो कोठाभरि घोप्टिएको थियो। मेरो मुहारभरि जुनको उज्यालो पोखियो। मलाई खाना खान मन नलाग्न सक्छ। यो कुरा सबैलाई राम्रो लाग्ने वा नलाग्ने त मेरो जिम्मेवारी होइन।
अल्ताफले एक्लै खाना खायो। मसँग एक शब्द पनि बोलेन। नबोलेकोमा मलाई दुःख पनि लागेन। म जसरी बसेकी थिएँ त्यसरी नै बसिरहेँ। पूर्णिमाको जुनको उज्यालोमा एक्लै नुहाइरहेँ। खाना खाएर अल्ताफ ओछ्यानमा पल्टियो। उसले बत्ती बाल्यो। चन्द्रमाको उज्यालोमा नुहाइरहेको कोठामा अचानक यो बत्ती। म आराम कुर्सीमा अल्छी मानेर बसिरहेँ। अल्ताफले नै अकस्मात सोध्यो, खाना पिउन पनि छोडिसक्यौ? यति रिस? म किन रिसाउन लागे? त्यो त तिमी रिसाएका छौ, जो मसँग नबोली नै बसेका छौ। यो सबको कारण त तिमी आफै हो। ए हो? मेरो आवाजमा गुनासो थियो। अल्ताफको आवाजमा पनि। भन्यो, अघि गीत गाउँदै थियो, मनको कुरा भन्ने इच्छा भइरहेको छ। कोसँग कुरा गर्ने इच्छा भइरहेको छ? म पनि थाहा पाउन सक्छु कि केटा कि केटी? साह्रै भोको रहेर याद आयो कि के हो? अल्ताफको कुराको जवाफ दिने इच्छा नै थिएन। बस आँखा बन्द गरेर सुनिरहेँ। अल्ताफ खुसी भएको खण्डमा मलाई यो घरमा सम्मान छ, तर ऊ उदास भइदिए म फालेको टप्परी भइदिन्छु। यो कस्तो नियम हो? किन खाना खाइरहेकी छैनौ? अल्ताफले अचानक सोध्छ। भोक लागेको छैन त्यसैले। भोक किन नलाग्ला? दिउँसभरि बसिरहँदा के भोक लागोस्? के गर्नु त? पढ्न लेख्न मन लाग्छ, त्यसमा समय त कट्थ्यो। समय काट्ने तिमीसँग केही छैन है? अनौठो लाग्छ। गर्न चाह्यो भने घरमा काम के कम छ र? मैले यो भनिरहेको छैन कि तिमी लुगा धो, घर सफा गर, तर ससाना काम त गर्न सक्छौ नि। यसको मतलब यो कि तिमीले मलाई दया गरेर साना काम मात्रै गर्नका लागि भन्दैछौ, नत्र भने मैले भारी काम गर्नु पर्थ्यो है? उसले उत्तर दियो, तिमीले जस्तो सोच्छौ। मैले जवाफमा केही भनिन्न। भन्नका लागि के नै छ र? बिहेको बेला कुनै यस्तो शर्त भएको थिएन कि म उसको घरको कुनै काममा हात लगाउने छैन। बरु घरका सबै सदस्यहरूले मलाई घुमाइ फिराइकन यही कुरा सम्झाएका थिए कि जसरी भए पनि पतिको सेवा गर्नु। रात गहिरिँदै गयो। मेरो राम्रो नलाग्नु पनि बढ्दै गयो। ओछ्यानमा गएर सुत्न पनि मन लागेको थिएन। अल्ताफ पनि सुत्दैन। उसको नसुत्ने कारण पनि बुझेकी छु मैले। उसले यो चाहिरहेको छ कि म गएर सुतुँ अनि ऊ ममाथि उफ्रियोस्। यो कुरा सोच्दैमा पनि मेरो सम्पूर्ण शरीर काँप्दछ। स्वयंलाई बारम्बार सम्झाउँछु कि जब ऊ मेरो पति हो भने पतिले जे चाहन्छ त्यो पूरा गर्ने जिम्मेवारी त मेरो हो। उसको इच्छाको अगाडि मैले आफ्नो शरीर सुताउनै पर्छ। यहाँसम्म कि मन पनि। आराम कुर्सीमा निदाइसकेकी थिएँ। झ्यालबाट सन्ध्या फूलको सुवास आइरहेको थियो। यो सुवासले मलाई अधीर बनाइरहेको थियो। त्यसै बेला एउटा स्पर्शले मेरो तन्द्रालाई खलबल्याउँछ। ज्यादै चिर परिचित स्पर्श, साह्रै परिचित एउटा आलिङ्गन, प्रेम अनि हृदयपूर्ण। मैले त्यो स्पर्शको वासना लिएँ, जसरी सन्ध्या फूलको तीखो सुगन्ध लिँदै थिएँ। यो स्पर्शले मलाई प्रेमपूर्वक उठायो र ओछ्यानमा लिएर सुतायो। बिस्तारै उसले मलाई निर्वस्त्र बनाउन थाल्यो। त्यसपछि यदि म नदी हुँ भने कोही मेरो देहमा तैरिन चाहिरहेको थियो। तनमनले तैरिन चाहन्थ्यो। उसको श्वास गहिरो र तीव्र हुँदै जान्छ। उसले कहिले पौडिन पनि जानेको थियो जस्तो मलाई लागेन। उसले पौडिने धेरै प्रयास गरिरहेको छ। मैले सिकाएँ, तिमी यसरी पौड, यसरी खुट्टा चलाऊ, यसरी हात चलाऊ। उसले सबै गर्न चाहन्छ, तर ऊबाट सम्भव छैन। उसको श्वासक्रिया छिटो छिटो भइरहेको बेला एकपटक त दया लाग्यो कि बिचराले चाहेर पनि सबै गर्न सकिरहेको छैन। अनि फेरि रिस पनि उठ्यो कि जब उसबाट यो सबै सम्भव नै छैन र उसले मेरो पानीलाई अनाहकमा फोहोर बनाउनेछ भने म किन उसलाई स्वीकार गरौँ? थाहा छैन कति रातिसम्म अल्ताफले पौडिने प्रयास गरिरह्यो। म रिसाउन चाहँदैन थिएँ, तर मेरो शारीरिक पीडाले मलाई रिसाउन बाध्य बनायो। मेरो शरीरले नै त्यो पौडिन नजान्ने शरीरलाई धकेलेर अलग्याइदियो। उसलाई आफूबाट टाढा बनाउँछु म। यो कार्यप्रति अल्ताफले कुनै टिप्पणी गरेन। उसले केवल करुण नजरले मतिर हेरिरह्यो। जुनको उज्यालोमा उसका आँखाका नानी सुदूरको नक्षत्र झैं चम्किन्छन्। बिहान उठेर अल्ताफले मतिर हेरेन, मानव ऊ धेरै व्यस्त छ। यति व्यस्त कि उसलाई हेर्ने फुर्सदसम्म छैन। मैले हाँस्दै भने, के भएको छ? आज यति भागदौड गरिरहेका छौ? नास्ता पनि खाने होइनौ? पूर्वानीमा लन्च गरौँला। तिमीसँग यति पैसा छ, सरकारी जागिर किन खान्छौ? यो सब तिमीले बुझ्न सक्दिनौ। ओ, अल्ताफले कुरा त गर्यो, तर मतिर नहेरेर नै। पक्कै पनि आँखा जुधाउन लाज लागेको होला। हडबडाउँदै अफिस हिँड्यो। उसलाई अफिस गएको देख्दा मलाई पनि अफिस जाने इच्छा लाग्छ। एक दिन मैले अल्ताफसँग भने, म पनि बिहान उठेर अफिस जान पाउँथे भने कति राम्रो हुन्थ्यो। अल्ताफ ठूलो आवाजमा हाँस्यो। हाँसोको कुरा त हो नि। घरकी बुहारी जसलाई घरको रेखदेख गर्नु छ, उसले यदि घर परिवार छोडेर जागिर गर्न चाहन्छ भने हाँसो उठ्दो कुरा भएन र? सासूआमाले त्यो दिन सिडी हेर्ने इच्छा जाहेर गर्नुभयो। रमजानसँग एउटा फिल्मको क्यासेट मगाएँ, रूप की रानी चोरोंको राजा। नाम पढेर मैले मुख बिगारेर भने, धत यो फिल्म बेकारको छ। सासूआमाले हाँस्दै भन्नुभयो, छैन, राम्रो छ, तिमी हेर त सही। फिल्म हेरिरहेका बेला सासूआमाको हातमा तस्बिह जपमाला पनि थियो। उहाँले फिल्मको आनन्द लिइरहनु भएको थियो। म अचम्म मानेर सासूआमाको मुस्कुराइरहेका आँखा र मुहार हेरिरहेकै थिएँ। उहाँले पुरै दिउँसो फिल्म हेरेर बिताउनु भयो। म त्यही ओछ्यानमा पल्टेकै अवस्थामा निदाएछु। राति निद्रा पर्दैन, त्यसैले मलाई दिउँसो निद्रा लाग्छ। फेरि यस किसिमका फिल्महरूमा मलाई बाँधी राख्ने खुबी पनि हुँदैन। साँझ अल्ताफ बिहानको अपेक्षा बढी सहज छ। भन्यो, हिँड आज साभार जाउँ, म आफैले गाडी ड्राइभ गरौँला, हुन्छ? साभारमा घुमफिर गरेर जय रेस्टुरेन्टमा खाना खाएर फर्काउँला, हुन्न? मैले भने, हुन्छ, जाउँ।
मलाई राम्ररी थाहा छ कि अल्ताफले यो सब मलाई खुसी पार्नका लागि गर्दैछ, त्यसैले उसले यो प्रस्ताव राखेको हो। दिनहुँ म उसँग रिसाउँदैछु, मलाई खुसी नपारेर उसको काम चल्छ कसरी। हामी दुईलाई सँगै बाहिर निस्केको देखेर सासूआमाको मुहारमा पनि खुसीको आभा देखियो। जब गाडी वेगवान थियो त्यो बेला मैले नदी, तलाउ, वृक्ष र मान्छेहरूलाई हेरिरहेकी थिएँ। अल्ताफ बोलिरहेको थियो, ऊ साह्रै गफास्टी छ। मान्छेले हामीलाई देखेर भन्छन् के राम्रो जोडी छ भन्छन्। पहिलादेखि नै प्रेम पनि थियो कि अल्ताफले गाडी राम्ररी चलाउँछ, तर पनि भन्छ डराइरहेकी त छैनौ, मानौ यस्तो दुर्घटना होस् जसमा हामी दुवै मरौँला। मैले शान्त भावमा भने, म मर्नेछु। यो सुनेर अल्ताफ पुलकित हुन्छ। म अल्ताफसँग मर्नका लागि मर्नेछु। मेरो भन्नुको तात्पर्य यस्तो थिएन। वास्तवमा मैले उसलाई यो कुरा बुझाउन सकिनँ। उसले सहजै यो मान्यो कि म उसलाई प्रेम गर्छु। साभारमा हरिया वृक्षहरूका पंक्तिले म भित्र आनन्दको अद्भुत संचार गर्यो। म यस प्रकृतिको सन्तान हुँ। यो हरियोमा आवास बनाउनु सायद साह्रै सुखद छ। गुलशनको घर छोडेर यहाँ बस्ने सम्भव भइदिएको भए। जब मैले यो सोचिरहेकी थिएँ तब अल्ताफले भन्यो, साभारमा मेरो जमिन छ, थाहा छ तिमीलाई। यहाँ मैले एउटा बागान बाडी बनाउनेछु। हामीहरू वृद्धावस्थामा यहाँ बस्नेछौ, ठिक छ। मेरो वनवासको एकान्तिक सोचमा अल्ताफको यस सांसारिक सोचले आहत बनायो। जंगलमा के ईटाको घर बनाएर बस्नुपर्छ? बाटोभरि अल्ताफ मात्रै बोलिरह्यो। मैले केवल हरियाली नियाली रहेँ। दुवै आँखाभरि मैले केवल प्रकृतिलाई समेटेँ। राति डराएर भए पनि खाना खाएँ। खाँदा खाँदै अल्ताफले भन्यो, मलाई धोका त दिँदैनौ हिरा? मैले हाँस्दै भने, डराउने कारण त भन। तिमीले पहिलाको जस्तो व्यवहार गर्दिनौ। पहिला भनेको बिहेपछिको जस्तो। बिहेको दिन त तिमी मसँग टाँसिएर सुतेकी छौ, अचेल सुत्छौ र? भन त, समय के सदैव एउटै रहन्छ र? किन रहँदैन? मान्छे ठूलो हुन्छ, उसको बुद्धि विकास हुन्छ। दिन बदलिँदैछ, म पनि बदलिँदैछु। म बदलिसकेकी छु। यो सुनेपछि अल्ताफले फेरि कुनै प्रश्न मसँग गरेन। यसबाहेक मैले भन्न पनि के सक्थे र? यदि उसँग टाँसिएर सुत्नु मेरो मनले मान्दैन भने म के गरौँ? आफ्नो इच्छा विरुद्ध कति दिन जान सक्छु? साभारबाट फर्केपछि ओछ्यानमा पल्टेको बेला मैले उसलाई भने, यदि मैले ब्लू फिल्म हेर्न चाहेँ भने? ब्लू फिल्म हेर्न चाहन्छौ? हाँ, मेरो आवाज डर या कातरपनाले रत्तीभर पनि काँपेन। ब्लू फिल्म हेर्न चाहन्छौ? यो सब कसले सिकायो तिमीलाई? छिछि, तिमी यति घृणित भइसक्यौ, मलाई त विश्वास पनि लाग्दैन। अल्ताफको आवाजमा घृणा मिसिएको थियो। पति पत्नीले ब्लू फिल्म हेरेमा के बिग्रन्छ र? मैले हाँस्दै भने, वाहियात कुरा बन्द गर। अल्ताफ रिसायो। पाइन्ट खोलेर उसले लुङ्गी लगायो। लुङ्गीबाटै उसले गुप्त ठाउँ कन्यायो। कोठामा उसका मोजाहरूको दुर्गन्ध फैलिएको थियो। सासूआमाको कोठाबाट हिन्दी फिल्मको आवाज आइरहेको थियो। अल्ताफले चिच्याउँदै भन्यो, ब्लू फिल्मका बारेमा तिमीले कहाँबाट थाहा पायौ? अचम्म छ, ब्लू फिल्म हेरेकी छैन। यसको मतलब यसको नाम पनि नलिऊ। तिमीले यो कसरी सोच्यौ? तिमीले के सोच्दैछौ? म आकाशबाट खसेकी हुँ? केही थाहा छैन, केही जान्दिन। उसले मुहार बिगार्दै भन्यो, ब्लू फिल्म हेर्न चाहन्छौ? मलाई त लाग्छ ब्लू फिल्म तिमीले पहिला पनि हेरेकी छौ। मैले भने, हेरेकी छैन, तर हेर्न चाहन्छु। यसको फेरि कहिले नाम पनि नलिनु, म तिमीलाई भनिदिन्छु। अल्ताफ उत्तेजित बन्छ। अचानक एक झट्कामा उसले मलाई आफूसँगै जोड्यो। मैले स्वयंलाई उबाट बचाउने प्रयास गरेँ। भने, तिमीले केही गर्ने छैनौ? के गर्ने छैन? किस नगर, लुगा नखोला। कि बिहे अघि तिमीले कसैलाई प्रेम गरेकी थियौ? अल्ताफको आँखामा मैले शंकाको बादल देखेँ। नाइ, मैले उत्तर दिएँ। झुटो बोलिरहेकी छौ। अल्ताफको लोमविहीन छातीमा पसिना उम्रिएको थियो। म झुटो बोल्दिनँ, मैले उत्तर दिएँ। अल्ताफले मेरा पाखुरा जोडले समातेर भन्यो, पक्कै पनि तिमीलाई उसको याद आउँदैछ? कसको? अरू कसको? आफ्नो प्रेमीको। ठूलो आवाजमा हाँस्दै मैले भने, रत्तीभर पनि याद आइरहेको छैन। यदि तिम्रो आमा बाबुसँग यो कुरा भनिदिएँ भने? झुटो किन भन्छौ? म सब कुरा बुझ्दछु। बुझेको भए यो सबै भन्ने थिएनौ। मलाई तिमी सहन सक्दैनौ। किन सहन सक्दैनौ? म राम्रो छैन? राम्ररी कुरा गर्न सक्दिन? व्यवहार जान्दिन? वा तिम्रो लागि गहना कपडा किन्दिन? तिम्रो व्यवस्था गर्छु? भन त, अल्ताफले प्रश्न गर्यो। बिल्कुल होइन। उसो भए फेरि यो सब किन? उसो भए योको जवाफ मैले अल्ताफलाई दिन सकिनँ। जवाफ दिने इच्छा नै हुँदैन। सुरुमा लाग्थ्यो एक दिन सबै ठिक हुनेछ, बेचैनी र छटपटाहट रहने छैन, एउटा सुत्ने एउटा जाग्ने यस्तो हुने छैन। तर दिन बिते, वर्ष बिते जस्तो थियो, त्यस्तै रह्यो। जस्तो थियो उस्तै। हरेक रात एउटा ओछ्यानमा अल्ताफको शरीरसँग सटेर मलाई सुत्नुपर्छ। नसुतेको खण्डमा चिच्याएर पुरै घर टाउकोमा उठाउँछ। उसलाई शरीर नसुम्पिएर त कामै चल्दैन। मलाई केही प्राप्त होस् वा नहोस्, उसलाई त प्राप्त गर्नु नै छ। ऊ भोको रहनु भएन। अल्ताफलाई कुनै पनि किसिमको त्यागमा विश्वास छैन। उसलाई पूरा खाना चाहियो। अरूले केही खाओस् वा भोकै बसोस्। म अल्ताफलाई राम्ररी बुझ्न सक्दिनँ। यसबारेमा म उसलाई जति पटक भन्छु उसले भन्छ, तिमीले सहयोग गर्दिन, त्यसैले यस्तो हुन्छ। होइन, के भन्दैछौ तिमीले? र कसरी सहयोग गर्न सकिन्छ? तिमीले जे भन्छौ मैले त्यही त गर्दछु। त्यो दिन तिमीले घोप्टो पर्नका लागि भन्यौ, मैले त्यही गरेँ।
हो गर्यौ, तर तिम्रो ध्यान अन्यत्र कतै हुन्छ, तिमीले अरू केही सोचिरहेकी हुन्छौ। म अचानक चुप लागे। के साँच्चै कि म अरू केही सोच्दछु? म त अल्ताफलाई पूर्ण रूपले प्राप्त गर्ने विषयमा नै सोच्दछु। म उसलाई पूर्णतः पाउन चाहन्छु, तर चाहँदैमा के नै हुन्छ र? म स्वयंलाई केवल आशाको बाटोमा सुताएर राख्छु। ऊ सुत्नका लागि आउँछ। म राम्ररी बुझ्न सक्छु कि मेरो मौनताको अल्ताफले आनन्द लिइरहेको हुन्छ। मलाई दोषी करार दिएर उसले मनमा नै एक किसिमको आनन्दानुभूति गर्दछ। उसले गलत भनिरहेको छ, झुटो बोलिरहेको छ, यो कुरा महसुस गरेर पनि उसले मेरा सामु यो सत्यतालाई स्वीकार गर्न पनि सकिरहेको छैन। ब्लू फिल्म बिग्रेकी केटीले हेर्छन्। जो केटीहरूले हेर्छन् उनीहरू विकृत मानसिकताका हुन्छन्। उनीहरू जस्तो म कहिले नबनौँ। मैले अश्लीलतामा जानु हुँदैन। उसले यस्तै कुरा भनिरह्यो। म सुतिसकेकी थिएँ। अल्ताफका कुराहरूले मेरो लागि पार्श्व सङ्गीतको काम गरे। एक दिन दिउँसोतिर अल्ताफकी साथीकी श्रीमती रुबिना म कहाँ कुराकानी गर्न आई। उसको लोग्ने दुबई गएको थियो। खाली समय काट्न गाह्रो भएकाले मसँग आफ्नो खाली समय बिताउन आएकी थिए। रुबिनाले आफ्नो हाँसो दबाउँदै भने, भाउजू छोराछोरी जन्माउने इच्छा छैन कि के हो? अझ कति रमाइलो गर्ने इच्छा छ? रमाइलो भनेको? मैले प्रश्न गरेँ। रुबिना केही हच्की। पति पत्नी बीचको रमाइलोको अर्थ यदि विवाहिता भएर पनि थाहा छैन भने उसले के भनोस्? उसले स्वयंलाई सामान्य बनाउँदै भने, लुकाउँदैछौ। रुबिनासँग मैले सोयासदी, भिडियो कनेक्सन, स्काई रुमको खाना आदिको विषयमा कुरा गरिरहेकी थिएँ। यी कुराहरूमा कुनै चासो नदिएर ऊ मलाई हावामा उडाउन थाल्छे। रुबिना आँखा दबाएर हाँसेर भन्छे, अल्ताफ बाबुले तिमीलाई राति धेरै सताउँछन् कि के हो? लामो सास छोडेर मैले भने, हो। रुबिना ओछ्यानमा आरामले बसी अनि उसले सोधी, कति बेलासम्म? मतलब कतिखेर सुत्न दिन्छन्? हाँसेर भने, घडी हेर्दिन। यसको मतलब धेरै बेरसम्म चल्छ। मन्जुरले त 1 घण्टाभन्दा पहिला सिद्ध्याउँदैन। रुबिनाको ओठमा मुस्कान नाचिरहेको थियो। अल्ताफ बाबुले कति समय लिन्छन्? उसले केही रसिला कुरा मेरो मुखबाट सुन्न चाहन्थे, तर यी कुरा कसरी भनिन्छन् मलाई थाहा छैन। अल्ताफले मलाई केही सिकाएन। म चुप लागेँ। रुबिनाले मेरो हात समातेर मलाई आफ्नो नजिकै तानी। उसले भनी, यति लाज किन? हामीसँगै बस्यो भने हेर्नु, लाज शर्म कहाँ भाग्छ कहाँ? मेरो बोली त अझ बढी राम्रो छ। लिपि भाउजूको बेला फेला पर्यो भने बल्ल थाहा पाउली। उसले यस्ता कुरा यति धेरै जान्दछ कि कुरै नगर। रुबिना जोरले हाँस्न थाली। म चकित भावले उसको मुहार हेरिरहेकी थिएँ। उसको मुहारमा कति सन्तुष्टिको भाव थियो। अचानक मैले उसँग सोधेँ। यद्यपि म आफै त्यो प्रश्न गर्न चाहिरहेकी थिइनँ, तपाईले 1 घण्टासम्म के गर्नुभयो? रुबिना चियाको चुस्की लिँदै गर्दा फेरि हाँसेर भनी, मिनिमम आधा घण्टा, म्याक्सिमम 1 घण्टा त हुन्छ नै। के हुन्छ 1 घण्टासम्म? अरू के हुन्थ्यो? त्यही जो एउटा पुरुषले गर्छ। मलाई पनि इमोसनमा आउन आधा घण्टा त लाग्छ, कहिलेकाहीँ 10-15 मिनटमा पनि आउँछ। इमोसन भनेको उत्तेजना भनेको थाहा छैन? मेरो आँखाहरूमा अपार कौतूहलता थियो। म रुबिनाको अझ नजिकमा गएँ। उसका आँखाहरूमा अचम्मको भाव थियो। रुबिनाले मेरो कुरा पत्याइरहेकी थिएन। उसले भने, साँच्चै हो? मैले टाउको हल्लाएर भने, हो। सो क्युट यार। अल्ताफ बाबुले कहिल्यै केही भनेनन्? के तिमीलाई उत्तेजनाको अर्थ थाहा छैन? त्यही जो पुरै शरीरमा एक किसिमको अनुभूति हुन्छ। यसलाई तिमीले राम्रो लाग्ने पनि भन्न सक्छौ। यसपछि निद्रा लाग्छ, तर मेरो शरीरमा त एक किसिमको छटपटी हुन्छ। निद्रा पर्दैन, रातभरि छटपटाइरहन्छु। रुबिना छक्क परी भनी, के भन्दैछौ वीरा? तिमी छटपटाउँछ र अल्ताफ बाबुले के गर्छन् त? उनलाई त मिठो निद्रा लाग्छ। मैले त्यही उत्तर दिएँ उसँग। रुबिनाको हैरानीको अन्त्य हुँदैन। मानौ उसले कुनै भूतको कहानी सुनिरहेकी थिए। धेरै बेरसम्म मौन भएपछि उसले बिचरी भनेर मलाई अङ्कमाल गरी। उसको मुखबाट चुकचुकाएको स्वर आइरहेको थियो। मैले स्वयंलाई साह्रै लाचार महसुस गरिरहेकी थिएँ, साह्रै एक्ली, साह्रै वञ्चित। फेरि उसले सोधी, त्यस्तो हुँदैन जस्तो पुरै शरीरमा एक किसिमको राम्रो लाग्नु कहिले त्यस्तो महसुस भएन? मैले लाचारीमा टाउको हल्लाएँ। नाइ, राम्रो लाग्ने कुनै अनुभूतिसँग म कहिले परिचित भएन। मलाई अल्ताफले यस्तै सोच्न सिकायो कि यो आनन्द एकतर्फी उसको मात्रै हुन्छ, यसबाट अरू कुनै चिजको प्राप्ति पनि हुन्छ। अल्ताफले कहिले सिकाएन। अल्ताफलाई यो कुराको ज्ञान छैन वा उसले थाहा पाएर पनि केही भन्दैन। मैले बुझ्न सकेकी छैन। रुबिनाले जाने बेलामा भनी, तपाईहरूले डाक्टरलाई देखाउनुहोस्। अल्ताफ बाबुलाई भन्नु डाक्टरलाई देखाउनु जरुरी छ। मेरो दिमागमा यो कुराले घर नै जमायो। यो कुरा घुमि नै रह्यो। मलाई यसबाट छुटकारा मिलेन। मलाई अरू कुनै पनि कुरामा मन लाग्न छोड्यो। अल्ताफ आउने बित्तिकै मैले भने, मेरो एउटा कुरा मान्छौ? कस्तो कुरा? उसले प्रश्न गर्यो। पहिला भन, मान्छौ या मान्दैनौ? पहिला सुनु त, मेरो डाक्टर कहाँ जाउँ? किन डाक्टर कहाँ? हामी दुवैले डाक्टरलाई देखाउनु पर्छ। तिम्रो मन छ भने तिमी जाऊ, मलाई कुनै आवश्यकता छैन। उसले उत्तर दियो। मेरो विचारमा समस्या तिम्रो हो। डाक्टरलाई देखाउँदा ठिक हुन्छ भने हामी किन नजाने? हिरा, वास्तवमा समस्या तिम्रो हो। तिमीले के सोचेकी छौ? घर परिवारमा तिम्रो मन छैन, दिउँसभरि एउटै चिन्ता। अफिसबाट फर्कँदा तिम्रो मुस्काउँदो मुहार नदेखेको कति भयो। मैले त तिमीलाई यस्तै केटी सोचेकै थिइनँ। तिमी यति बिग्रेकी केटी हौ, यो कुरा मैले बिहे पहिला थाहा पाइन। वास्तवमा तिमीलाई मानसिक समस्या छ। तिमीलाई कुनै मनोचिकित्सकलाई देखाउनु पर्छ। कम पढेकी छौ, विद्या ज्ञान छैन। दिउँसभरि मात्र सेक्स र सेक्सको बारेमा सोच्दछौ। सबै वाहियात कुरा।
अल्ताफको अनुहार सबै रातो भयो। मैले मनमा नै भने, यो भन्दा राम्रो त तिमीले मलाई नछुनु। तिमी म भित्रको घरद्वारमा आगो त लगाउँछौ तर निभाउँदैनौ, म मात्रै जलेर मर्दछु। अल्ताफ चिच्याउन थाल्यो, तिमी के सोच्दछौ? मलाई केही थाहा छैन। तिमी किन यस्तो गर्छौ? किन तिमीलाई यसको बारेमा यति धेरै जानकारी छ, यति धेरै अनुभव छ? भन, किन गर्छौ? मैले चिसो आवाजमा भने। यतिका दिनसम्म सबैको चिन्तामा विषय रह्यो कि बुहारी किन चिन्तित रहन्छे, किन उदास रहन्छे, के सोच्दछे। मैले यो कुरा नसुने चाहिँ गरिदिएँ, तर अब बुझ्दैछु तिमीलाई पहिलादेखि नै यसको अनुभव थियो। त्यो तिम्रो पूर्व अनुभूति थियो। तिमीलाई अन्तिम चेतावनी दिएर भन्छु, फोहोरी केटीको जस्तै गरी सोच्न बन्द गर र यस्ता वाह्यात कुरा नसोच। कम्तीमा मेरो घरमा तिम्रो यो घिनौलो काम बन्द गर। मनमा नै भने, म त सोच्न पनि चाहन्न। तिमीले नै हरेक रात मलाई सोच्न बाध्य पार्छौ। तिमीले यदि मलाई सोच्नका लागि बाध्य बनाएनौ भने म फेरि पहिलाको जस्तै हाँस्नेछु, बारदलीमा उभिएर तिमीलाई पर्खनेछु। कति बेला आएर भनौला, बेरी हिरा, म तिम्रो लागि पूरा कोठाभरि रजनीगन्धा सजाएर राख्नेछु। तिमी साह्रै खुसी हुनेछौ र भन्नेछौ, मेरी राम्री प्रियतमा, तिमी मेरो जिन्दगी हौ, तिमी बिना म बाँच्नै सक्दिन। तर तिमीले मलाई प्रेम गर्दछौ भने यो सब टाढाबाट गर्नेछौ, मलाई छुने छैनौ। म तिम्रो स्पर्श बाहेक बाँकी सबै थोक चाहन्छु अनि मलाई कुनै समस्या रहने छैन। राति ओछ्यानमा सुत्ने इच्छा भएन। अल्ताफले मानेन। ऊ नजिकै आएर उभियो, भन्यो, उठ। उसको आवाजमा आदेश थियो, उठ्नै पर्यो। उसको आँखामा आवेग थियो, रिस थियो। मैले भने, मलाई साह्रै निद्रा लागेको छ, लाग्न देऊ, उठ। बिहे छुट्टा छुट्टै ओछ्यानमा सुत्नका लागि गरेको होइन। अल्ताफले मेरो हात समातेर तान्यो, कोठामा लियो। मैले एउटा पातलो नाइट ड्रेस लगाएकी थिएँ, त्यो एकैचोटि खोल्यो उसले। बिहे भएको केही दिनसम्म यही स्पर्शले कति आनन्द दिन्थ्यो, पुरै नभए पनि थोरै त दिन्थ्यो। तर अब अल्ताफका तिनै हातहरूले, त्यही स्पर्शले म भित्र भीषण घृणा जगाउँछन्। अल्ताफको आनन्दी आवाज, मलाई यस्तो लाग्छ मानव कुनै फोहोरको ढुवाङमा सुँगुरले घोतघोत गरिरहेको होस्। ऊ चुम्न चाहन्छ, म मुख हटाउँछु। म यो सब चाहन्न, यो सब मलाई राम्रो लाग्दैन। म आफ्नो शारीरिक निर्लिप्तताबाट उसलाई यो कुराको अनुभूति गराउँछु। उसले आफ्नो शरीरको पूरा बलले मलाई दबाउन चाह्यो। मुखबाट अनौठो कन्थ आइरहेको थियो। बडबडाउँदै भन्यो, तिम्रो हिम्मत देखेर म छक्क परेको छु। के गरिन तिम्रो लागि? साथीभाइ कहाँ घुमाए, बाहिर लिएर घुमाए, मिठो खाना। सोचेको थिएँ एकपटक बैंकक सिङ्गापुर पनि घुमाउनु पर्ला। यति सब गरेर पनि भन्छौ ममा कमी छ। म आगो उगाल्दै भन्छु, तिमीमा नै कमी छ। मैले रुबिनाबाट सबै थाहा पाएँ। मन्जुरकी श्रीमती आएकी थिए। भन्दै थिए कि मन्जुरले त धेरै बेरसम्म सक्छ, मतलब केटीहरूलाई पनि आनन्द आउँछ। यो सबै के त्यही आइमाईले सिकाएर गई? उसले मसँग प्रश्न गर्यो। म केही बोलिन। अल्ताफको भनाइबाट लाग्थ्यो मानव दोष उसको नभएर रुबिनाको हो। रुबिनाले कुरा लगाउनाले मात्रै हामी दुईमा भन्छुन भइरहेको छ। अल्ताफ एकैचोटि ओछ्यानबाट उठ्यो। छड्के नजरले मैले हेरेँ, ऊ भित्र एउटा छटपटी थियो। बाथरुममा गएर उसले सावर खोल्यो, टाउको नुहायो। टाउकोमा पानी हाल्नाले भन्छन् मन शान्त हुन्छ। सायद त्यसैले अल्ताफले मन शान्त गर्दैछ। कि अल्ताफलाई मात्र त्यो सब हुन्छ जो रुबिनाले भन्दै थिए? के थाहा, बुझ्न सक्दिन। उसले केही भन्दा पनि भन्दैन। मलाई त्यो सबै कुरा थाहा पाउने इच्छा हुन्छ। सब कुरा धमिलो झैँ लाग्छ, मानौ पति पत्नीको बीचमा कुनै अद्भुत घटना घटेको होस्। सबै कुरा रहस्यमय लाग्दछ। यदि यो कुनै पर्खाल हो भने मैले यसलाई भेदन गर्न सकिरहेकी छैन। मलाई सबै थोक अभेद्य झैँ लाग्छ। म त्यहाँसम्म पुग्न चाहन्छु, तर सब कुरा धेरै टाढाको लाग्छ। म अल्ताफबाट बुझ्न चाहन्छु। एकपटक मैले अल्ताफलाई भने, म तिमीलाई सर्वाङ्ग देख्न चाहन्छु। अल्ताफले प्रश्न गर्यो, मतलब के हेर्छौ? तिम्रो शरीर। म अलिकता पनि लाज नमानेर बोले, मेरो शरीरमा हेर्न लायक त्यस्तो के छ र? अल्ताफले बोल्यो, छ। अल्ताफ मेरो कुराबाट रिसायो। उसले भन्यो, मलाई थाहा छ यो सब रुबिनाकै काम हो। उसले तिमीलाई के उल्टा सिधा कुरा लगाई। फोरी आइमाई, पतिको शरीर एउटी पत्नीले हेर्न पाउने अधिकार छैन र? मैले प्रश्न गरेँ, तिमीले भन्न खोजेको के हो? मैले बुझिरहेको छैन। म बुझ्दछौ, अचेल अलिक बढी नै बुझ्न थालेका छौ। मैले उसलाई गाली गरेँ। अल्ताफले लुङ्गी कसेर लगाउँछ, चुरोट चल्काउँछ, लामो लामो कस तान्छ। कोठा धुवाँले भरिन्छ। कोठामा एसी चलिरहेको छ, तर अल्ताफ पसिनाले भिजेको छ। एउटा झिङ्गा कोठामा भुनभुनाउँदैछ। राति यो झिङ्गा पनि कहाँबाट आयो? कानै निएर झिङ्गा भुनभुनाउँछ। म उसलाई कता भगाउँ? यो कोठाभरि नाचिरहनेछ। अल्ताफलाई मैले हेर्न चाहेँ, चाहना गर्न मात्रै सक्छु। यसमा यति धेरै रिसाउनु पर्ने कारण के थियो र? उसले एकपछि अर्को चुरोट सल्काउँछ। मैले के भनेपछि अल्ताफ खुसी होला मलाई थाहा छैन। फेरि उसलाई खुसी पार्ने पूरा जिम्मेवारी के मेरो मात्रै हो र? मैले पनि यो सोच्न सक्छु कि अल्ताफले मेरो चाहना कति पूरा गर्छ। दिमागमा यो पनि प्रश्न उठ्छ कि आखिर अल्ताफले यस्तो प्रतिक्रिया किन दियो?
उसको शरीर हेर्ने के मलाई अधिकार छैन? मेरो त सबै कुरा उसले देखेको छ, दबाएको छ, कुल्चेको छ, थिचेको छ। त्यसो भए मसँग किन यस्तो व्यवहार? अल्ताफलाई मैले राम्ररी बुझ्न सकिनँ। त्यस रात ऊ सुत्न सकेन। उसलाई आफ्नो शरीर देखाऊ भनेकी थिएँ, त्यो पनि गरेन। देखाएको भए के फरक पर्थ्यो र? नपुंसक त छैन ऊ, स्वास्नीको भावनालाई पनि नबुझ्ने। मलाई शंका भइरहेको छ, अल्ताफमा कुनै शारीरिक कमजोरी छ। मेरो शंकाको निवारण हुँदैन, तर एउटा कुरा निश्चित छ कि अल्ताफले मसँग केही लुकाइरहेको छ। अचानक एक दिन मैले बाथरूममा देखेँ कि अल्ताफले केही लुकाइरहेको छ, शिशी जस्तो केही। मैले सोधेँ, के छ तिम्रो हातमा? उसले भन्यो, खासै केही होइन। पछि मैले यो कुराको ध्यान दिएँ कि सुत्नु पूर्व अल्ताफले बाथरूममा धेरै समय बिताउँछ। कति पटक सोधेकी छु, यति बेरसम्म बाथरूममा के गर्छौ? अल्ताफ गम्भीर भएर जवाफ दिन्छ, अब बाथरूममा के गर्छु? त्यो देखाउनका लागि तिमीलाई पनि बाथरूममा लिएर जानु पर्यो? अल्ताफमाथि मलाई शंका लाग्छ। ऊ डाक्टर कहाँ किन जाँदैन? उसले मलाई आफ्नो शरीर किन देखाउन चाहँदैन? उसलाई कुनै शारीरिक समस्या त पक्कै छ। मेरो शंकाको अन्त्य हुँदैन। उसको जे जस्तो छ त्यसको बारेमा मैले किन थाहा नपाउने? मैले त बिस्तारै आफ्नो सम्पूर्ण कुरा उसलाई भनिसकेकी छु। यदि म पूर्ण रूपले अनावृत हुन सक्छु भने उसलाई के को समस्या? डाक्टर कहाँ जानुपर्छ? अल्ताफ जब अफिस गयो तब मैले तय गरेँ कि म डाक्टरलाई भेट्नेछु। नयाँ पल्टनको डाक्टरको ठेगाना रुबिनाबाट थाहा पाएँ। धेरै बेरसम्म पर्खिनु परेन। डाक्टरले सोध्यो, रोगी को हो? रोगी वास्तवमा को हो मैले बुझाउन सकिनँ। बुढो डाक्टर बाहेक कोठामा अरू मान्छे पनि थिए। साह्रै लाज लागिरहेको थियो यो भन्न कि रोग कसको हो, के रोग हो। हिम्मत जुटाएर डाक्टर कहाँ गएकी त थिएँ, तर यी कुरा कसरी भन्नुपर्छ मलाई केही थाहा थिएन। तिनै मान्छेहरूले मसँग सोधे, म विवाहित या अविवाहित? विवाहित भन्ने कुरा थाहा पाएपछि सोधे कि पति कहाँ छ, ऊ किन आएन? यस किसिमका अरू प्रश्न गरिसकेपछि डाक्टरको असिस्टेन्टले मेरो समस्या थाहा पाउन चाह्यो। केही जोडा खानहरू मेरो समस्या सुन्न लालायित थिए। मैले असहजता महसुस गरिरहेकी थिएँ। यति निजी समस्या यतिका मान्छे सामु भन्न सकिन्छ र? थुक निल्दै टेबुलको किनारा नङले कोतर्दै आँखा झुकाएर मैले यस्तो भने, राति पतिसँग जे हुन्छ त्यो मलाई राम्रो लाग्दैन। डाक्टरले सोध्यो, किन राम्रो लाग्दैन? मलाई भन्न गाह्रो भइरहेको थियो। मैले रुबिनालाई सम्झेँ। उसले भनेकी थिए, मनमा लागेको शंका र समस्या कति नहडबडाएर भन्नु, आफ्ना समस्या लाज नमानेर सुनाउनु। त्यसैले अलिकता रोकिएर घाँटी सफा गरेर मैले भने, मलाई कुनै सुख प्राप्त हुँदैन। पतिको के इरेक्सन रहन्छ? डाक्टरको प्रश्नको मैले कुनै जवाफ दिएन। के जवाफ दिन्थे जब मैले इरेक्सनको अर्थ नै थाहा पाइन? चुप लागेपछि डाक्टरले मलाई सम्झाएर भन्यो कि इरेक्सनको अर्थ सुख हुन्छ। मैले भने, मलाई थाहा छैन, उसलाई त्यो सब हुन्छ कि हुँदैन? डाक्टरले प्रेस्क्रिप्सन लेख्नका लागि कलम निकालेको मात्र के थियो। फेरि भन्यो, श्रीमानले पनि आउनै पर्छ। मैले उत्तर दिएँ, उहाँ त आउनै चाहनुहुन्न। रोगी नआएको खण्डमा उपचार कसरी सम्भव छ? हामीले दुवैको जाँच गर्नुपर्छ, डाक्टरले भन्यो। म टाउको हल्लाएर फर्किएँ। घर फर्कने बित्तिकै सासूले सोध्नुभयो, एक्लै एक्लै कहाँ गएकी थियौ? डाक्टर कहाँ? किन? केही समस्या थियो? बिरामी भएको बेला अल्ताफले आफै लानेछ, बुहारी भएर एक्लै हिँड्ने हो? मलाई किन नभनेको त? तपाईँ सुतिरहनु भएको थियो। म सुतेको खण्डमा एक्लै हिँडिदिन्छन् त? मलाई चिन्ता हुँदैन कहाँ गई के भयो भनेर? मैले त रमजानलाई भनेर नै गएकी हुँ कि म जरुरी कामले बाहिर जाँदैछु। तिमीले भन्दैमा हुन्छ तिमी बाहिर जान उचित छ कि छैन हामीले थाहा पाउनु परेन, अनि डाक्टर कहाँ नै किन गएकी हौ त? म सासूलाई केही नभनी नै सुत्ने कोठामा गइहालेँ। छातीमा सिरानी टाँसेर सुतिरहेँ। साँझ अल्ताफ फर्केपछि यो सूचना दिइयो कि म एक्लै घरबाट बाहिर गएकी थिएँ। सासू आमाले सायद यो भन्नुभयो कि बुहारीको जिउ सन्चो छैन। बिरामी भएको बेला तिमी आफैले उसलाई लान सक्दैनौ? घरको बुहारी ऊ डाक्टरकोमा एक्लै जानु उचित हो र? मान्छेले के भन्लान्? अल्ताफले कुनै जवाफ दिएन र ऊ सरासर कोठाभित्र आयो। आउने बित्तिकै उसले सोध्यो, कहाँ गएकी थियौ? नयाँ पल्टन। किन? डाक्टर कहाँ? अल्ताफको मुहार रिसले रातो देखियो। उसले भन्यो, डाक्टर कहाँ किन? तिमी बिरामी छौ? मैले कुनै जवाफ दिएन, बरु उसको रिसले मुरमुरिएको मुहार हेरिरहेँ। केही समयपछि अल्ताफले आफ्ना नजर झुकायो। त्यो रात ऊ पनि अर्कोतिर मुख फर्काएर सुत्यो। मैले नै उसलाई हल्का स्पर्शले बिउझाएँ, तिमी रिसाएको हो? अल्ताफले केही पनि जवाफ दिएन। ऊ रिसाएको त हो नि। मनमा इच्छा लाग्यो कि उसलाई प्रेमपूर्वक यो सम्झाउँ कि यदि यो कुनै रोग हो भने यसको उपचार त हुनुपर्छ। प्रेमपूर्वक मैले भने, म त हामी दुईको भलाइको लागि नै डाक्टर कहाँ गएकी हौ। अल्ताफले अचानक चिच्याएर भन्यो, तिमी आफ्नो समस्या ठिक गर्न गएकी हौ, हाम्रो रोग भनेर किन भनिरहेकी छौ? कृपया गरेर यो हामी शब्दलाई उच्चारण नै नगर। यी कुराहरू भनिरहँदा उसले दाँत किटकिट खाँदै थियो। मेरो सम्पूर्ण उत्साह त्यसै समाप्त भएर गयो। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै सुन्यौं उपन्यास प्यासभित्रको विद्रोहको दोस्रो श्रृंखला। हवस् त आजको लागि श्रुति सम्वेगको समय सकिएको छ। उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेग तपाईलाई कस्तो लाग्दैछ? प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। हाम्रो इमेल ठेगाना हो shruti@unn.com.np। श्रुति सम्वेगको मंगलबारको श्रृंखलामा तस्लिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोहको तेस्रो श्रृंखला वाचन हुनेछ।
शुक्रबारको श्रुति सम्वेकमा हामी कृष्ण धारावासीको उपन्यास राधा लिएर आउनेछौं। त्यसबेला सम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिखेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्रि। Subscribe now and press the bell icon. Never miss an update.